This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक। आफैलाई हराएछु क्षितिज भन्दा पर, आफ्नै भाग्य कमजोर रहेछ कसलाई दोष छ र। छानाबाट निथ्रेको बलेसी झैं भए, तिमी बिना यो जिन्दगी आँसु जस्तै रहे, तिमी बिना यो जिन्दगी जिउँदो लास जस्तै रहे। नमस्कार दर्शकबिन, आज हामी फेरि पनि जुनकिरी कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। सम्पूर्ण टिम अनि म लगायत मेरो सहकार्य, मेरो साथी अनि मेरो भाइ मित्र, किनभने सँगै काम गरिसकेपछि साइनले भाइ भए पनि सधैँ काम गरेपछि एउटा सहकार्य गरिसकेपछि सबैले एकअर्कामा सम्मान दिनुपर्ने हुन्छ। त्यसैले राजेशजी, दर्शकवृन्द, कार्यक्रमको सुरुवातीमा मिठो शायरी त यहाँले दिइसक्नु भएको छ, सरू थापाले। अनि म कार्यक्रम प्रस्तुता राजेश बर्देवा। आज पनि हामी धेरै रमाइलो गर्नेछौँ, किनकि दोहोरीमा नरमाइलो हुने त पुरै भएन। तर कहिलेकाहीँ यस्ता विषयवस्तुहरू र प्रसङ्गहरू आउँछन् जुन विषयवस्तु र प्रसङ्गले भावुक बनाउँछ तपाईँलाई पनि र हामीलाई पनि। आज त्यस्तो नहोस्, हामी रुन नपरोस्, भावुक हुन नपरोस्, पीडा बोध गर्न नपरोस्। हामी सधैँ भन्छौँ, तर देशको परिस्थितिलाई सम्झिने हो भने हाम्रो आँखाबाट बलिन्द्र आँसु झर्न सक्छ। अब देशको कुरा धेरै छोडिदिउँ, भावुक हुन सक्छौँ, तर धेरै भावनामा नजाउँ, छोडिदिउँ। किनभने सरल सिंहडा र शर्मिला अर्याल दोहोरीका लागि तयार हुनुहुन्छ। हजुर, स्वागत छ सरोजी। धेरै धेरै धन्यवाद दिदी। विशेष गरी आज म पहिलोचोटि जुनकिरी दोहोरीमा उपस्थित भएको छु। अत्यन्त खुसी लागिरहेछ। यति ठुलो कार्यक्रम यहाँहरूले AP1 टेलिभिजन मार्फत गर्नुभएको छ, अत्यन्त खुसी लागिरहेको छ। त्यहाँमाथि मैले राजेश सरलाई पनि देखेँ आज, अत्यन्त खुसी भएँ म। यहाँसम्म मलाई दिदीले अस्ति नैदेखि बाबु आउनुपर्छ है भनिरहनु भएको थियो। मेरो अत्यन्त आदरणीय दिदी हुनुहुन्छ। म धेरै पहिलादेखि दिदीको छत्रछायामा रहेर पनि मैले काम गरेको छु। नेपाली गीत सङ्गीत कलाकारहरूको एउटा अभिभावक पनि हुनुहुन्छ। धेरै माया गर्नुहुन्छ गीत सङ्गीतलाई, कलाकारलाई। आफै पनि मिठो दोहोरी गायिका, पुरानी दोहोरी गायिका, तपाईँहरूले धेरै मन पराउनु भएको दोहोरी गायिका आदरणीय दिदीलाई हार्दिक सम्मान, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। साथमा राजेश सर, स्पष्ट वक्ता पनि, अत्यन्त मिठो आवाजका धनी, सर्जक, गायक, धेरै बयान गर्नै नसक्ने नाम मैले हाम्रो राजेश बर्देवा सरलाई पनि स्वागत छ, सम्मान छ। सबैजना हुनुहुन्छ सँगै, हाम्रो दिदीबहिनीहरू सबैजनालाई सम्मान छ। हाम्रो शर्मिलाजी र मेरो आज पक्कै पनि दोहोरी भिडन्त पर्ने नै छ। नेपालमा अहिले भइरहेको छ, यहाँले हेरेर माया गरिदिनु भएको छ। दोहोरी च्याम्पियन नेपाल टेलिभिजनबाट शनिबार हेर्न सक्नुहुन्छ यहाँले, भइरहेछ। नेपालकै सबभन्दा ठुलो धनराशि भएको दोहोरी च्याम्पियनमा म उत्कृष्ट 16बाट उत्कृष्ट 8मा पुगिसकेको छु। धेरै माया गरिदिनु भएको छ। सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूको यस्तै अटुट मायाले मलाई दोहोरी च्याम्पियन बनाउन सक्छ। धेरै माया गरिदिनु होला। हामी भोटिङ राउन्डमा चलिरहेका छौँ। हाम्रो पालो परेपछि हामीलाई धेरै भोट गरिदिनु होला। थ्याङ्क यू सो मच भन्न चाहन्छु। जुनकिरीबाट धेरै भोट आउँछ थाहा छ। जुनकिरीको सम्पूर्ण दर्शकले आज होइन 20औं वर्षदेखि जुनकिरी भनेपछि सबैको मन मनमा छाएको छ। मात्र यति हो, कति काम गर्न बाँकी छ, कति यहाँको साथ र सद्भावना प्रेम बाँड्न बाँकी छ। उसो त सरोज सिंहडासँग रमाइलो दोहोरी प्रस्तुत गर्नका लागि आज उत्तिकै सशक्त अनि अब्बल लोकदोहोरी गायिका जुनकिरीमा आउनु भएको छ। उहाँ आफै कार्यक्रम सञ्चालिका पनि हुनुहुन्छ, गायिका मात्रै नभएर स्वर पनि असाध्यै मिठो। शर्मिला अर्याल, त्यहाँलाई पनि जुनकिरी दोहोरीमा धेरै धेरै स्वागत छ। धेरै धेरै धन्यवाद राजेश दाई, हाम्रो अत्यन्तै राम्री, अत्यन्तै मिलनसार प्यारी दिदी, सरू दिदी र सबै यहाँ उपस्थित सम्पूर्णलाई मेरो धेरै धेरै सम्मान छ। जुनकिरी दोहोरी एकदमै हेर्ने कार्यक्रम, अत्यन्तै धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको कार्यक्रम। आज यहाँसम्म आएर आफ्नो प्रस्तुति दिँदैछु। रमाइलो नै हुनेछ भन्ने लागिरहेको छ। एकदमै धेरै आभारी छु। अवश्य पनि। त्यस्तै गरी शर्मिलाजीको आडैमा हुनुहुन्छ जो काठे दोहोरी भाका लगायत पश्चिमेली सबै खालको दोहोरी गाउन उत्तिकै अब्बल हुनुहुन्छ, सङ्गीता ढुङ्गेलज्यू, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र शर्मिला अर्यालको छेउमा अर्को दिजु हुनुहुन्छ, रातो कलरमा निकै राम्री सुन्दरी देखिनु भएको छ। शेष टाउकोमा चस्मा छ, निकै शोभनीय देखिएको छ। र यता हाम्रो राधा कुमार दिजु पनि टाउकोमै चस्मा लगाएर आज उहाँहरूलाई चस्माले धेरै साथ दिएको छ। शर्मिलाजी र सङ्गीताजीलाई राधा कुमार दिदीको नाच पनि असाध्यै उत्कृष्ट हुनेछ भन्ने हामीले आशा लिएका छौँ। उसो त दर्शकवृन्द, जुनकिरीको व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउनको लागि हामीलाई सदैव खटेर साथ दिनुहुने त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले परेको बेलामा गायकलाई पनि आडैमा बसेर माइक्रोफोन समातेर
गाएर पनि साथ दिन सक्षम हुनुहुन्छ। त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो सरोज सिंहखडालाई साथ दिनुहुनेछ। हाम्रो भरत गोर्खालीज्यू, यहाँलाई पनि धेरै धेरै स्वागत। अब भने हामी दोहोरी सुनाउनको लागि तपाईँहरू त आत्तिनु भएको छ नै, तर हामी पनि त्यति नै आत्तिएको छौँ। कति बेला मादल बज्ला, कति बेला किबोर्डले सुर देला, कति बेला सारङ्गीका धुनहरू सुनाउला भन्ने हतार तपाईँलाई मात्र होइन, हामी सबैलाई छ। यतिखेर हाम्रो अक्टोप्याडमा साथ दिनुभएको छ पदम छेत्रीले, किबोर्डमा समीर मगर, बाँसुरीमा हुनुहुन्छ मानबहादुर परियार, सारङ्गीमा पिएन साइला, ढोलकमा हुनुहुन्छ शम्भु श्रेष्ठ, मादलमा हुनुहुन्छ बिरु थापा र अर्को मादलमा हुनुहुन्छ चन्द्र खड्का। अब त हामी कार्यक्रम सुरु गरौँ होला। होइन, अन्त्य गर्ने पनि त कुरै भएन नि, किनकि दोहोरी सुन्न त बाँकी नै छ। सुरु गरौँ होला। तर सुरु कसरी गरौँ भन्दा शर्मिला अर्यालको सुमधुर आवाजबाट। Mm-hmm.
हजुर आँसु झर्यो झन् सम्झाउँदा नि सम्झेन ढुङ्गा जस्तो मन। लोक दोहोरी दोहोरी गीत सङ्गीत भनेको यस्तै हो। चाहे लोक भाकामा गाऊ, चाहे लोक आधुनिकमा गाऊ, चाहे झ्याउरेमा गाऊ, चाहे मादलको तालमा मात्रै गाऊ, चाहे खैँचडी र हातको तालमा मात्रै गाऊ, सङ्गीत त सङ्गीत नै हो। शर्मिला अर्यालको यो आवाजले, यो शब्दले ढुङ्गा जस्तो मन, मायालुलाई सम्झँदा पनि सम्झेन कस्तो तिम्रो मन। त्यसैले यो गीतको लागि, यो संवादको लागि, यो सङ्गीतको लागि, यो आवाजको लागि विशेष धन्यवाद शर्मिलालाई। कति आउलान् कति जालान् बटुवाको ताती, कति आउलान् कति जालान् बटुवाको ताती, कोहीले बुल्लान् माया जाला हुन खोज्दै जाति, जिउ परेकी देखे सबले लाम्सु माया भन्लान्, सोल्टिनी र साली भनी साकै आफ्नो बल्लान्, भोको पेटलाई खाना नि बस्न गुन्द्री दिनु, मिठा मिठा बातमा परी जो बन्न सोम्पिनु, पाहुना भनी परदेशी आउलानी साइली जोवन हेरी, पिरती लाउलानी साइली आधी खोले मोया पैसो नदेऊ साइली छोडी जानेलाई, मोया पैसो नदेऊ साइली छोडी जानेलाई, मोया पैसो नदेऊ साइली छोडी जानेलाई, मोया पैसो नदेऊ साइली छोडी जानेलाई। सरजी, यो गीत सुनेपछि निकै भावुक बन्नुभएको थियो, तपाईँलाई ठ्याक्कै कस्तो लाग्यो? पक्कै पनि भावुक भएको छु, किनभने म मात्र होइन, यो देशको नारी, हामी जस्तो महिला, हामी दिदीबहिनीहरू हाम्रो लागि सम्मान गरेर एउटा गीत सङ्गीतबाट यस्तो एउटा ऊर्जा दिने आदरणीय नारायण रामेजी दाईको सङ्गीतले, शब्दले हामीलाई छोएको छ। तर सरोज भाइले गाउँदै गर्दा मन झन् छोयो र दाईको धेरै याद आयो। दादालाई प्रणाम छ। अझै भन्नुपर्दा नारायण रामाजी नेपाली लोकगीतका लागि, नेपाली लोक सङ्गीतका लागि, नेपाली लोक संस्कृतिका लागि एउटा अत्यन्तै जाजल्यमान हस्ती पनि हुनुहुन्छ, जो अहिले पनि जिउँदै हुनुहुन्छ नेपाली लोक सङ्गीतमा। उहाँले नेपाली लोक सङ्गीतमा गरेको योगदानको त पुरै नगरौँ, यस्ता यति धेरै गणप्रिय गीतहरू, लोकप्रिय गीतहरू नेपाली लोक सङ्गीतलाई दिनुभएको छ। उहाँका यी अझै अमर अजर सृजनाहरू हामी कालान्तरसम्म सुन्न पाइरहौँ र यसै जुनकिरी कार्यक्रम मार्फत पनि उहाँलाई हामी हृदयदेखि नै हार्दिक सम्मान र हार्दिक स्मरण पनि गर्न चाहन्छु। र फेरि पनि भन्न मन लाग्यो, मन छोयो अनि मन रोयो। हामी नेपाली नारीहरूको लागि, हामी चेलीहरूको लागि, दिदीबहिनीको लागि अथवा हामी जस्तो महिलाहरूको लागि आफै केही गर्छौँ, हामी आफै नारी भएर पनि अगाडि बढ्छौँ, कमाउँछौँ, खान्छौँ भन्दाखेरि काम कुनै पनि सानो हुँदैन। चाहे त्यो मुङ्लिनको बजारमा किन नहोस्, या काठमाडौँको सहरमा किन नहोस्, या गाउँको त्यो दूर दूर गाउँमा किन नहोस्, हामीले व्यवसाय गर्दा त्यहाँ मिठो दाल भात तरकारी खाजा रोटी सेलरोटी अचार मिठो बनाएर बेच्दा हामीलाई हेर्ने दृष्टिकोण, हामीलाई हेर्ने नजर धेरै फरक छ। त्यसैले नारायण रामेजी दाइले भन्नुभएको छ कि मिठो मायामा नभुल्नु, परदेशीसँग नभुल्नु, अनि छोडी जानेसँग साइनो नलाउनु, आफ्नो कामसँग गुन्द्री ओछ्याएर तिमीले पानीले स्वागत गर्दै गर्दा उसले तिमीलाई मुसुक्क हाँसेर फसाउन सक्छ। आफ्नो वेटमा रहनु, आफ्नो इज्जतमा बस्नु, आफ्नो काम गर्नु र नारी यसरी जोगिनु, नारीले पनि यो काम गर्न योग्य छ र नारीलाई सम्मान छ भनेर गीत सङ्गीतबाट सन्देश दिनुभएको छ। फेरि पनि धन्यवाद छ नारायण रामेजी दाइलाई। दर्शकवृन्द, आजको विश्राम अगाडिको समय त भावुक हुँदै हुँदै गइसक्यो भन्दा पनि फरक परेन। के गर्ने, दोहोरीको पालो आउला आउला भन्दा भन्दै व्यापारिक विश्रामको पालो परिहाल्यो। पुनः स्वागत छ छोटो व्यापारिक विश्रामपछि। अब भने हामी होइन दर्शकहरू हतारिसक्नुभयो, कतिखेर जुनकिरीको मजेरीमा दोहोरी घम्सा घम्सी गुन्जेला भनेर।
औ भनी ढिला नगरिकन सरोज अनि शर्मिलाको आवाजमा देउरालीको भट्टी पसल तुम्बा तुम्बा र रस छ्याङ भन्दा नि साउनीको साउनीको बोली असल। हेरौँ है साउनीको बोली असल छ कि पाहुनाको भनाइ असल छ, हामी गीतबाट सुन्नेछौँ। स्वीकार्नुहोला देउरालीको भट्टी पसल। हे कुच्या बोतल हातमा लिँदै आज आएछ पहिले नै हल्लिँदै लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला हातमा लिँदै आज आएछ हल्लिँदै लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला। ए साँझ परेसी भेट हुन पाएको त झ्याप्पै लायो 2 बोतल खाएको त देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल भेट हुन पाएको त झ्याप्पै लायो 2 बोतल खाएको त देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल। हे अब बानी सुधार हेर कहिले रौसी खान्छ बुढी नै बेचेर लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला सुधार हेर कहिले खान्छ बुढीलाई बेचेर लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला। ए घरमा बुढी खुरुक्क सुत भन्छे खान हुन्न कुकुरको मुत भन्छे देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल खुरुक्क सुत भन्छे खान हुन्न कुकुरको मुत भन्छे देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल। हे रौसी खाँदै हिँड्छौ नि चली बिचरा त्यो बुढीको बिचल्ली लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला हिँड्छौ नि चली बिचरा त्यो बुढीको बिचल्ली लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला। हे घरमा लर खान नि पाइन्न मलाई साउनी भएसी कोही छैन देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल खान नि पाउन्न मलाई साउनी भएसी कोही छैन देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल। हे मुखले तिमीले जुन तारा झार्छौ अन्त खान्छौ यहाँ आएर ठिक पर्छौ लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको
सरना टाढा भो देउरालीको भट्टी पसला तुम्बा र छ्याङ बन्दानी साउनीको बोली असला यही माया गाडा भो अल्ली नजिक सरना टाढा भो देउरालीको भट्टी पसला तुम्बा र छ्याङ बन्दानी साउनीको बोली असला तुम्बा र छ्याङ बन्दानी साउनीको बोली असला हे अलि कम खाऊ बुढीलाई पाल नजिस्क्यौ है बरु घर गइहाल लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला बुढीलाई पाल नजिस्क्यौ है बरु घर गइहाल लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला ए तिमीले लयौ कलेजी चुडी त हेर्नै मन लाउँदैन बुढी त देउरालीको भट्टी पसला तुम्बा र छ्याङ बन्दानी साउनीको बोली असला कलेजी चुडी त हेर्नै मन लाउँदैन बुढी त देउरालीको भट्टी पसला तुम्बा र छ्याङ बन्दानी साउनीको बोली असला तुम्बा र छ्याङ बन्दानी साउनीको बोली असला हे यस्तै हुन्छ भट्टीमा पल्केसी उही बुढी चाहिन्छ जवानी ढल्केसी लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला भट्टीमा पल्केसी बुढी चाहिन्छ जवानी ढल्केसी लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला हे जति हेर्छु यही साउनी सैलाउँछ चिल्ला गाला म सार्दिउँ झैलाउँछ देउरालीको भट्टी पसला तुम्बा र छ्याङ बन्दानी साउनीको बोली असला यही साउनी सैलाउँछ चिल्ला गाला म सार्दिउँ झैलाउँछ देउरालीको भट्टी पसला तुम्बा र छ्याङ बन्दानी साउनीको बोली असला तुम्बा र छ्याङ बन्दानी साउनीको बोली असला हे रौसी खाएर दिमाग नि गएको छिछि कस्तो लाज पनि नभएको लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला दिमाग नि गएको छिछि कस्तो लाज पनि नभएको लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला हे यो मनभरि साउनीकै नाम छ नखाए त जिउ काम छ हात काम छ देउरालीको भट्टी पसला तुम्बा र छ्याङ बन्दानी साउनीको बोली असला साउनीकै नाम छ नखाए त जिउ काम छ हात काम छ देउरालीको भट्टी पसला तुम्बा र छ्याङ बन्दानी साउनीको बोली असला तुम्बा र छ्याङ बन्दानी साउनीको बोली असला हे मेरो कति तोताको पारो पहिलाको नि तिर्नै छ उधारो लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला तोताको पारो पहिलाको नि तिर्न छ उधारो लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला हे पैसा लिएर भोलि भेट भइहाल्छु एक गिलास देऊ तानेर गइहाल्छु देउरालीको भट्टी पसला तुम्बा र छ्याङ बन्दानी साउनीको बोली असला भोलि भेट भइहाल्छु एक
बाँसदेऊ तानेर गइहाल्छु देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल हे बरु छोड्छु उधारो लिँदिन अब तिमीलाई यहाँ टेक्न नि दिँदिन लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला उधारो लिँदिन अब तिमीलाई टेक्न नि दिँदिन लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला कसले छ र सोचेको पाउने कति साह्रो रिसाकी यो साउनी देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल सोचेको पाउने कति साह्रै रिसाकी यो साउनी देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल हे दिमाग घुम्छ पसिना छोड्छ किन तिमीलाई देख्यो कि रिस उठ्छ लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला पसिना छोड्छ किन तिमीलाई देख्यो कि रिस उठ्छ लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला हे वचन लाउँछौ यति मन रुँदैन मलाई सधैँ यहीँ नआइ हुँदैन देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल यति मन रुँदैन मलाई सधैँ यहीँ नआइ हुँदैन देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल शाबास हे आफ्नी बुढी राखेर पाखा आकाशको फल भो मलाई नताक लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला राखेर पाखा आकाशको फल भो मलाई नताक लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला हे राता गाला छिनेको कम्मर मेरो लागि तिमी एक नम्बर देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल छिनेको कम्मर मेरो लागि तिमी एक नम्बर देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल हे तिम्रो बुढी हो र म जिस्किन्छौ चड्क देऊ कि यहाँबाट निस्किन्छौ लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला हो र म जिस्किन्छौ चड्क देऊ कि यहाँबाट निस्किन्छौ लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला हे मन मान्दैन नजर नलाई त दोस्रो बुढी झैँ लाउँछ मलाई त देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल त्यही नजर नलाई त दोस्री बुढी झैँ लाउँछ मलाई त देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल तुम्बा र
मैलाई मनदेखि छिछि कता बुढोलाई सम्झे कि देउरालीको भट्टी पसला तुङबाट छ्याङ भन्दा नि साउनीको भोलि असला मैलाई मनदेखि छिछि कता बुढोलाई सम्झे कि देउरालीको भट्टी पसला तुङबाट छ्याङ भन्दा नि साउनीको भोलि असला तुङबाट छ्याङ भन्दा नि साउनीको भोलि असला हे उसकै लागि बस्या छु व्रत जड्यासँग जिस्केर के अर्थ लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला बस्या छु व्रत जड्यासँग जिस्केर के अर्थ लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला ए तिमीसँगै बस्ने मन थियो थोरै रक्सी थप्देऊ त सकियो देउरालीको भट्टी पसला तुङबाट छ्याङ भन्दा नि साउनीको भोलि असला बस्ने मन थियो थोरै रक्सी थप्देऊ त सकियो देउरालीको भट्टी पसला तुङबाट छ्याङ भन्दा नि साउनीको भोलि असला तुङबाट छ्याङ भन्दा नि साउनीको भोलि असला हे भोलिदेखि भन्या छु यहाँ नआऊ एकै गिलास थपिदिन्छु अनि जाऊ लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला भन्या छु यहाँ नआऊ एकै गिलास थपिदिन्छु घर जाऊ लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला ए कहिले काहीँ मन लाउने छु नानी कति बुझ्ने मान्छे हो नानी देउरालीको भट्टी पसला तुङबाट छ्याङ भन्दा नि साउनीको भोलि असला मन लाउने छु नानी कति बुझ्ने मान्छे हो नानी देउरालीको भट्टी पसला तुङबाट छ्याङ भन्दा नि साउनीको भोलि असला तुङबाट छ्याङ भन्दा नि साउनीको भोलि असला हे फेरि केटो आवेशमा आयो एकै गिलास थप्दा थिएँ बौलायो लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला आवेशमा आयो एकै गिलास थप्दा थिएँ बौलायो लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला ए मेरो लागि सर्वस्व दिनी कि त रक्सी कि प्यारो छिन् यिनी देउरालीको भट्टी पसला तुङबाट छ्याङ भन्दा नि साउनीको भोलि असला सर्वस्व दिनी कि त रक्सी कि प्यारो छिन् यिनी लाउरे दाइको बोली असला आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला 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 तुङबाट छ्याङ भन्दा नि साउनीको बोली असल यहाँ त के भइरहेको थियो साउनीको बोली असल भन्दा नि तुम्बा नै बढी प्यारो लागिरहेको थियो साउनीले चाहिँ एकदमै धेरै गाली गरिराख्ने तर पाहुनाले चाहिँ रक्सी भन्दा साउनीलाई नै बढी प्यारो माने जस्तो गर्ने तर साउनीले भने भर्खरै गइहाल रक्सी खान दिन्न भन्नुभएको थियो यद्यपि समग्रमा दोहोरीको रमाइलो रक्सीको तुम्बाको छ्याङको जेको भए तापनि हामीले यसलाई रमाइलोको रूपमै लिनेछौँ तपाईँहरूले पनि लिनुहुनेछ भन्ने हामीलाई लागिरहेको छ तर दोहोरी चाहिँ रमाइलो थियो होइन दर्शक महानुभावहरू तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला तर यतिखेर व्यापारिक विश्रामको
पालो परेको छ। पूर्ण स्वागत छ। छिटो व्यापारी विश्रामपछि अब भने हामी फेरि पूर्ण दोहोरीतर्फ लाग्नेछौँ। अर्को भाकामा साह्रै राम्री छेउ भइगयो अब त माया नमारिदेऊ, सङ्गीता र सरोजको। साह्रै राम्री छेउ तिम्रो जोबन राजीनामा लेऊ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। यो दोहोरी भाकामा अबको रमाइलो दोहोरीमा तपाईँलाई नाच्ने पालो, हाम्रो गाउने पालो। मुटी मुटी चट्ट जिउ परेकी साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ, छेउ हाँस्दै गरेकी, छेउ हाँस्दै गरेकी, मुटी मुटी चट्ट जिउ परेकी साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ। हे तिमी पनि चिटिक्का दारीमा, चिटिक्का दारीमा मनिया छु सजेर सारीमा, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ, चिटिक्का दारीमा, चिटिक्का दारीमा मनिया छु सजेर सारीमा, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। हे तिमीले सबको झारी छौ सारीको, झारी छेउ सारीको, यही त हो नि पहिचान नारीको, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ, झारी छेउ सारीको, झारी छेउ सारीको, यही त हो नि पहिचान नारीको, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ। हे तिमी पनि कोट लाएर चिटिकै, कोट लाएर चिटिकै, अन्त नजर गएन फिटिकै, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ, कोट लाएर चिटिकै, कोट लाएर चिटिकै, अन्त नजर गएन फिटिकै, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। हे यो मन त्यतै सार दिउँ कि झैलायो, सार दिउँ कि झैलायो, यसो आँखा मार दिउँ कि झैलायो, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ, सार दिउँ कि झैलायो, सार दिउँ कि झैलायो, यसो आँखा मार दिउँ कि झैलायो, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा लेऊ। हे पहिल्यै भेटो मन चोर्यौ सुटुकै, मन चोर्यौ सुटुकै, लाजले यता भए म भुतुकै, पहिल्यै
केही थाहा छैन अरू केही थाहा छैन बरु बिहे भयो कि भा छैन साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले अरू केही थाहा छैन बरु बिहे भयो कि थाहा छैन साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले हे मैले नजर कतै निला छैन खोजे जस्तो आज सपा छैन सल्लै लायो झेउ पहिल्यै लायो झेउ भइगयो अब त माया मारिदेऊ काहीँ नजरला छैन खोजे जस्तो अहिले सपा छैन पहिल्यै लायो झेउ भइगयो अब त माया मारिदेऊ पहिल्यै लायो झेउ भइगयो अब त माया मारिदेऊ ए ढुक्क हौ के अरू कोही नभए मेरो तिम्रोलाई म भए साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले अरू कोही नभए मेरो तिम्रोलाई म भए साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले हे मिठो कुरा गर्दा त भर लाग्छ तिम्रो अरू कोही छ कि डर लाग्छ पहिल्यै लायो झेउ भइगयो अब त माया मारिदेऊ गर्दा त भर लाग्छ तिम्रो अरू कोही छ कि डर लाग्छ पहिल्यै लायो झेउ भइगयो अब त माया मारिदेऊ पहिल्यै लायो झेउ भइगयो अब त माया मारिदेऊ हे अरू कोहीलाई हेरिन मैले त छोडिहाली एउटी थिई पहिले त साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले हेरिन मैले त छोडिहाली एउटी थिई पहिले त साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले हे के खोट थियो र छोडे कि तेलले यस्तै कुरा सुनाउँदै थिएले पहिल्यै लायो झेउ भइगयो अब त माया मारिदेऊ छोडे कि तेलले यस्तै कुरा सुनाउँदै थिएले पहिल्यै लायो झेउ भइगयो अब त माया मारिदेऊ पहिल्यै लायो झेउ भइगयो अब त माया मारिदेऊ हे अब मैले हो तिमलाई पाउने उसलाई मन परेन गीत गाउने साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले हो तिमलाई पाउने उसलाई मन
जोबान राजीनामा देऊ साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ हे कुरा सुने यति मन रोइना नि यति मन रोइना नि कतै तिमीले छोड्याए होइन नि पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ यति मन रोइना नि यति मन रोइना नि कतै तिमीले छोड्याए होइन नि पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ ए मलाई छोडी ऊ गएपछि त चुप लाग के रिसाइ छ मसित साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ गएपछि त चुप लाग के रिसाइ छ मसित साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ हे रिसा बेला छोपेछौ तिमीले दाउ मलाई छोड उसैलाई फकाउ जाऊ पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ छोपेछौ मलाई दाउ मलाई छोड उसैलाई फकाउ जाऊ पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ ए किन यति निष्ठुरी बनी छे कहिले मुखै हेर्दिन भनी छे साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ निष्ठुरी बनी छे कहिले मुखै हेर्दिन भनी छे साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ हे जो देखे नि मुटुमा राख्नीलाई एउटी छोडी अर्कीलाई ताक्नीलाई पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ मुटुमा राख्नीलाई एउटी छोडी अर्कीलाई ताक्नीलाई पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ हे भोगर दिन फकाउने तर्खरै तिमलाई पाए बे गर्छु भर्खरै साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ फकाउने तर्खरै तिमलाई पाए बे गर्छु भर्खरै साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ हे कर्ण गर पिराती लाउँदिन आफ्नै साथी म सौताउँदिन
फकाई तिमी आएपछि त तिमी आएपछि त दुईटी बुढी हुने भो मसित साह्रै राम्री छेउ साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामाले तिमी आएपछि त दुईटी बुढी हुने भए मसित साह्रै राम्री छेउ साह्रै राम्री छेउ तिम्रो जमाना राजीनामाले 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 साह्रै राम्री छेउ तिम्रो जमाना राजीनामाले। हजुर साह्रै राम्री छेउ भइगयो अब त माया मारिदेऊ पहिले लागे छेउ भइगयो अब त माया मारिदेऊ। यता सङ्गीताले आफ्नै साथीमाथि सौता आउँदैन भनेपछि फेरि यता भन्नुहुन्छ सरोजी दुईटा बुढी हुने भयो मसित। हे प्रभु यो दुईटा बुढी भन्ने चिज के रहेछ सौता भन्ने चिज के रहेछ मैले सुनेको हुन पनि हो मन परेको मान्छे केटी मान्छेहरूलाई हामी जस्तो महिलाहरूलाई अथवा हामी महिलालाई कसैले त्यो ढुङ्गा पनि तेरो सौता हो भने एकचोटि ढुङ्गालाई हान्न जान्छ अरे त्यस्तो हो सौता भन्ने चिज। त्यसैले नारीले सबै सहन्छे दुःख सुख मिलन बिछोट उकाली ओह्राली आदि पेट भोको पेट सबै सहन्छे तर सौता सहन्न। त्यसैले बिन्ती छ दाजुभाइहरू सके एउटै बुढीलाई खुसी बनाउनुहोस् दुईटा बुढी ल्याउने काम नगरोस्। अहिले त महँगी पनि बढिया छ अब त दाजुभाइ दिदीबहिनीले यस्तो पनि गर्न थालिसक्यो कि दुईटा सन्तान पनि जन्माउनु हुँदैन पढाइ लेखाइ साह्रै गाह्रो छ राज्यले केही हेर्दैन महँगीमाथि महँगी बढेको छ महिनामा तलब छैन महिनाभरि काम गर्न सरकारी जागिर खान गयो बाउले करोडौँ लगानी गरेर पढाउँछन् 30-40 हजार रुपियाँ तलब आउँछ त्यसले बुढी पाल्ने कि कफी खाने कि साथीभाइसँग भेट्ने कि छोरछोरी पढाउने। त्यही भएर छोराछोरी शुद्ध अब एउटा मात्रै जन्माउनु पर्छ धेरै जन्माउनु हुँदैन ऊ बेलामा थियो उखान एउटा आँखो के आँखो एउटा सन्तान के सन्तान तर अहिले एउटै सन्तानमा खुसी भएको छन् भने दुईटा बुढी ल्याउने काम नगर्यो। हजुर धेरै धेरै शुभकामना छ धेरै मिठो गीत गाउनुभयो धेरै मिठो आवाज दिनुभयो दर्शकबिन्दुले मन पराउनु भयो होला। अब भने आजको दुईवटा दोहोरीबाट हामीलाई दुईवटा पाठहरू हाम्रो दर्शक महानुभावहरूलाई अर्थात् दुईवटा पाठ हामीले आजको दुईवटा दोहोरीबाट सिक्यौँ। पहिलो दोहोरीबाट धुम्रपान मद्यपान स्वास्थ्यका लागि हानिकारक छ र दोस्रो दोहोरीबाट बहुविवाह अनुपयुक्त कार्य हो भनेर हामीले दुईवटा पाठ आजको दोहोरीबाट सिक्यौँ। दुवै दोहोरीका भाकामा गीत गाउने कलाकारहरूलाई धेरै धेरै धन्यवाद। हामीले हाम्रो जुनकिरी कार्यक्रममा समावेश हुने गीतका स्रष्टाहरूको नाम पनि हामीले युट्युबमा उल्लेख गर्ने गर्छौँ। ती स्रष्टाहरूलाई पनि हामी हृदयदेखि नै धेरै धेरै सम्झना सम्मान र श्रद्धा यसै कार्यक्रम मार्फत राख्न चाहन्छौँ। आजको निर्धारित समय पनि लगभग सकिनै आँटेको छ। आजको श्रृङ्खलामा हामीलाई हेरेर साथ दिनुहुने विश्वभरबाट दोहोरीलाई माया गर्नुहुने आदरणीय दर्शक शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै जुनकिरीलाई धेरै माया गरिदिनु होला। हाम्रा धेरै गल्ती कमी कमजोरीहरू हुन सक्छन् किनकि मानिस हो मानिसबाट कहिले जानेर कहिले नजानेर गल्ती त हुन्छन् नै। हाम्रा गल्तीहरूलाई सुधार गर्ने जिम्मा पनि तपाईँहरूको हातमा नै छ। त्यसैले तपाईँलाई लागेको केही सुझाव सल्लाह र प्रतिक्रिया छ भने AP1 HD टेलिभिजनको युट्युबको कमेन्टमा गएर तपाईँले दिन सक्नुहुनेछ। आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुत राजेश बर्देवा अनि म सरु थापा बिदा माग्छौँ। नमस्कार। It's an AP1 presentation.